रिद्धि सिद्धि प्रेजेन्स सरकार। दर्शकबिन नमस्कार। कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। अन्तत 33 महिनाको यात्रापछि पूर्व एमाले र पूर्व माओवादी केन्द्र आफ्नै बाटो लागेका छन्। सर्वोच्च अदालतले नेकपा नाम खारेज मात्र नगरी नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकतालाई नै अवैध ठहर गरेपछि पूर्ववत दुई पार्टी बिउतिएका हुन्। पूर्व दुई पार्टीले पुनर्जीवन पाइरहँदा एमाले एक ढिक्का जस्तो देखिएको छ भने आजको दिनसम्म माओवादी केन्द्रले केही प्रभावशाली नेतालाई गुमाएको छ। रूपमा हेर्दा दुई पार्टीको अवस्था यस्तो देखिए पनि सारमा यसको दीर्घकालीन असर कस्तो पर्छ त्यो प्रश्न भइसकेको छैन। नेकपा सकिए पनि जोगिएको संसद अब कसरी अगाडि बढ्छ सबैको ध्यान त्यतैतिर केन्द्रित छ। दाहाल र ओलीले नेकपा किन बनाएका थिए र यसको औचित्य किन सकियो, यसको जवाफ उनीहरूले पार्टी पङ्क्ति र मतदातालाई दिनुपर्ने हुन्छ। उनीहरूले चालेको कदम असफल भएपछि ओली र दाहाल सफल कि असफल, यसको उत्तर पनि खोज्न जरुरी छ। अबको सत्ता समीकरण एमाले र माओवादी केन्द्र बीचको शक्ति सङ्घर्ष र एमाले भित्रैको द्वन्द्व कसरी अगाडि बढ्ला, अबको राजनीतिक कोर्स कस्तो रहला, अस्तव्यस्त राजनीतिक परिस्थिति निम्तनुमा नेताहरूको अक्षमता मात्रै हो कि विभिन्न शक्ति केन्द्र बीचको टकरावको प्रभाव, के वाम एकताको सम्भावना अझै बाँकी छ? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता खगराज अधिकारी र नेकपा माओवादी केन्द्रका नेता हेमराज भण्डारी। रिद्धि सिद्धि प्रेजेन्स सरकार। मैले खगराजीबाट कुराकानीको सुरुवात गर्न चाहन्छु। तपाईहरुको दीपावली सकियो कि जारी छ? दीपावली नेपाल अत्यन्तै संस्कृतिको धनी देश हो। केमा दीपावली मनाउने, केमा लड्डु खाने, कहाँ लड्डु नखाने, अब मलाई त थाहा छैन यो दीपावलीमा धेरै अब मलाई रुचि पनि छैन। नेकपा नाम नै खारेज गरिदियो सर्वोच्च अदालतले। पूर्व माओवादी केन्द्र र एमाले बीचको एकीकरण पनि अवैध ठहराइदियो। त्यसपछि त केही दीपावली भयो नि त तपाईँको पक्षबाट? हाम्रो पक्षबाट भन्दा पनि के युवा साथीहरूले आफ्नो मनोरञ्जन ठाने होला नि, त्यसलाई दीपावली भन्दा पनि म त दुःखी छु। किनभने सरकारको तर्फबाट भएका संसद विघटनलाई पुनर्स्थापना गरिदियो होइन, सरकारकैले डिफेन्ड गरेका थियो, कृष्णगोपालजी नै हुनुहुन्थ्यो यसमा, त्यो पनि हराइदियो अदालतले। त्यस कारणले हामी राजनीतिक कर्मीहरूको प्राविधिक विषय हुन्थ्यो होला होइन, कानुनको विषय। अब कानुनले परिपुगेन भने हामीलाई यो निर्वाचन आयोगले परिपुर्याउनु पर्थ्यो होला, परिबन्धहरू मिलाउनु पर्थ्यो होला। तर हामीले त धेरै ठुलो इच्छा आकाङ्क्षाका साथ पार्टी एकीकरण गरेको हो। त्यस कारणले पार्टी एकीकरण समाप्त भएको पनि होइन, तपाईहरुको मिलेन भने अब। त्यस कारणले हामी पार्टी एकीकरणको सम्भावनाहरूलाई वैज्ञानिक आधारहरू के हुन्, वस्तुनिष्ठ आधारहरू के हुन्, सैद्धान्तिक आधारहरू के हुन्, संरचनागत आधारहरू के हुन्, तिनमा केही न केही कमी कमजोरी रहे। हामीलाई थाहा थियो पार्टी एकीकरण गर्न सजिलो पनि थिएन। देशी विदेशीहरूको रुचि पनि थियो। देशीय शक्तिहरूको, देशभित्रका शक्तिहरूको रुचि सकारात्मक थियो, विदेशीहरूको कहीँ सकारात्मक थियो, कहीँ बडा संशयपूर्ण थियो। त्यसैले यसको डाइनामिक्स कहीँ न कहीँ पर्छ आन्तरिक मामिलामा भनेर सावधानीपूर्वक एकीकरण त गरियो। तर एकीकरणको प्रक्रिया विधि अब एउटा कानुन सम्मत रहेनछ, त्यो त थाहा भइगयो। अरू यो गन्तव्यमा पुग्ने गरी संरचनागत र सैद्धान्तिक आधार, सङ्गठनात्मक आधारहरू पनि बनाउन सकिया रहेनछ। किनभने हामी 3 वर्ष त यो मुद्दा टुङ्गो लाग्दा नलाग्दै त हामीले गरेको एकीकरणको एकताका काम सबै सकिएका त थिएन। संसदभित्रकै गतिविधि, रुचि अरुचि, आधा आधाको पुरा भन्ने, पुरा भएर फेरि अहिले चाहियो भन्ने, मैले गल्ती गरेँ केपीले सच्याइदिनु पर्यो भन्ने, प्रचण्ड भन्ने, त्यहाँसम्म पनि पुग्यौँ नि त हामी मूल। अनि त्यो मात्रै होइन, नेताहरूको अभिव्यक्तिको शब्दावली हेर्नुहुन्छ भने उहिले 36-37 सालतिर अनिराश्वी 5औं र 6औंको बिचमा, नेवीसँग र अखिलको बिचमा झगडा हुँदा पनि यो दर्जाको अभिव्यक्तिहरू मैले सुनिनँ। म अहिले 29 सालमा सोभियोको सभापति भएको, अनिराश्वी 29 सालदेखि भएको मान्छे, 32 साल
नेकपाको पार्टी सदस्य लिएको मैले। म यो विवादमा धेरै पटक परेँ पनि। टङ्क कार्कीले एकचोटि सिपी मैनाली र अहिलेको झलनाथ हैन उहाँहरूको बिचको हुँदा म राजनीतिक स्वतन्त्रताको पक्षधर, रघुजी पन्तको भाइ र चुडामणि धमलाले मलाई कुटे पनि हैन। कुट्दाखेरि पनि मैले बाहिर होइन म अलि चक्कर लाएर लडेको भनेर धुलो टौटकाएर आएर यसरी बताइन्थ्यो पार्टी। हेमराजजी, अब त्यही मिठाई लड्डु र दीपावलीकै प्रसङ्गबाट जोड्छु। तपाईँहरूले खाएको लड्डुको स्वाद पनि नसकिँदै मुखबाट नहराउँदै झिङ्गा नै परे जस्तो चाहिँ भयो होइन? अब व्यक्तिगत रूपमा नेताहरूले जसरी संसद पुनर्स्थापना हुँदा लड्डु खाएर खुसी मनाउनु भयो, म त्यो संस्कृतिसँग म पनि सहमत छैन। किनभने नेताहरूले गर्नुहुन्थेन भनेर म त सार्वजनिक रूपमै बोलेको लेखेको पनि छु। किनभने त्यो स्थिति थिएन। स्वाभाविक कानुनी प्रक्रिया हिसाबले संविधान र यो अहिले हामीले ल्याएको व्यवस्था यसलाई सापेक्षित रूपमा स्थिरतातर्फ लैजानलाई बचाउनलाई सर्वोच्च अदालतले राम्रो फैसला गर्यो। त्यसको स्वागत गर्ने, राजनीतिक रूपमा स्वागत गर्ने प्रश्नमा हामी सबै एकै ठाउँमा थियौँ। न त अहिले पार्टी विभाजन हुँदा वा ऋषि कटेलजीको पार्टीलाई नेकपाको मान्यता दिँदा खुसियाली र दीपावली मनाउनु यो ठिक छ, यो पनि बिल्कुल बेठिक छ। यो पनि राजनीतिक कुरा होइन। किनभने हामी त दुईटा पार्टी मिलेर एउटा पार्टी बनेका थियौँ, नयाँ सङ्कल्प गरेर समाजवादको उद्देश्यमा देशलाई समृद्धिमा लैजान्छौँ, स्थिरता दिन्छौँ र जनताका न्यूनतम आवश्यकताहरू हामी हल गर्छौँ र जनताको जीवनस्तरलाई माथि उठाउँछौँ भनेर सङ्कल्पसहित हामीले एकता गरेका थियौँ। त्यो सङ्कल्प पुरा नहुँदै पार्टी विभाजन हुँदा वा हिजोकै ठाउँमा फर्किँदा पनि खुसियाली मनाउने वा दीपावली गर्ने कुरा यो बिल्कुल अनौठो कुरा हो होइन। यो अनौठै भइराखेको छ। यो दुःखद पक्ष हो। हाम्रो लागि एकता सुखद पक्ष थियो। एकता भनेको आफैमा एउटा सुखद पक्ष हो, बिछोड भनेको आफैमा दुःखद पक्ष हो। मैले अघिल्लो कार्यक्रममा पनि तपाईँलाई भनेको थिएँ, प्रचण्डजी र ओलीजीहरूको झगडा त्यो डिभोर्समा गएर परिणत नहोस् मैले भनेको थिएँ। के अन्ततः डिभोर्समा गएर परिणत भयो। त्यो पार्टीभित्रको एउटा मतभेद पार्टीभित्रै हल गर्नु पर्थ्यो छलफलद्वारा। तर निर्वाचन आयोगले गरेको कमजोरीको दण्ड यति ठुलो पङ्क्तिले देशका चाहिँ 10औं लाख पार्टी कार्यकर्ताहरूले पार्टीले भोग्नुपर्ने स्थिति अहिले बन्यो। किनभने यो कमजोरी त नेताहरूले गरेको भन्दा निर्वाचन आयोगले गरेको हो नि। उसले कानुन कार्यान्वयन गर्ने सन्दर्भमा नेकपा अलग्गै पूर्व पार्टी दर्ता भइसकेको छ, तपाईँहरूलाई यो दिन मिल्दैन भनिदिएको भए त यो स्थिति आउने थिएन। तर त्यो बेला तपाईँहरू पनि बोलिदिनु भएन फेरि आफ्नो पक्षमा निर्णय आउँदा? नै, हामीले त्यसरी सोचेनौँ पनि। किनभने निर्वाचन आयोगले दुवैजनाले नबोल्या हो, अर्थात् दुवै पक्षले नबोल्या होइन, कोष्टकभित्र राखेर आउँदाखेरि त्यसले खास समस्या हुँदैन भन्ने हामीले सामान्य उसले देख्यौँ। तर हेर्दा त यो कमजोरी त निर्वाचन आयोगकै हो नि त। ल बलले के अरे सत्ताको प्रेसरले अरू शक्तिको प्रेसरले थियो भने पनि त्यो गल्ती त निर्वाचन आयोगको हो। किनभने कानुन कार्यान्वयन गर्नुपर्ने, इमान्दारीपूर्वक कार्यान्वयन गर्नुपर्ने संवैधानिक अङ्ग हो नि। एउटा संवैधानिक अङ्गले गरेको गल्ती कमजोरीको भागीदारी चाहिँ, त्यसको सजायको भागीदारी चाहिँ यत्रो ठुलो पङ्क्तिले हुनुपर्ने स्थिति अहिले बन्यो। यो विडम्बनापूर्ण छ। यो राम्रो स्थिति अहिले बनेन। तर हेमराजजी अझै पनि बिग्रेको त के छ र सर्वोच्च अदालतले तपाईँको एकीकरण पनि अवैध जस्तो ठहरायो होइन, अवैधै ठहरायो। नाम चाहिँ अर्को राखेर ल्याउन भनेको छ। तर सर्वोच्च अदालतले यो भनेको छैन कि तपाईँहरू फेरि मिल्न सक्नुहुन्न त भनेको छैन नि त। नै, सर्वोच्चको कुरा ठिकठाकै थियो, अहिले मिलिरहेकै थियो, राम्रै सम्बन्ध थियो भने त फेरि अर्को नाम लिएर मिल्दा तुरुन्त आज नै गइसक्नुहुन्थ्यो। नै, सर्वोच्चको यो फैसलालाई हामीले सम्मान गर्नुपर्छ। तर यो फैसला मुद्दा हाल्ने पक्षले जे माग दाबी गरेको उसले नाममा मात्रै दाबी गरेको हो नि। नेकपा मेरो नाम हो, त्यो अर्को नाम अर्को पार्टीलाई दिन मिल्दैन, उसले नाममा मात्रै दाबी गरेको थियो। सर्वोच्च अदालत त्योभन्दा अगाडि बढेर राजनीतिक मुद्दामा प्रवेश गर्यो। राजनीतिक मुद्दामा सर्वोच्च अदालत प्रवेश गर्यो। राजनीतिक मुद्दा राजनीतिक पार्टीहरूको विषय हो, हाम्रो विषय हो, न्यायिक विषय उसको विषय हो। त्यस कारणले राजनीतिक विषयमा सर्वोच्च अदालतले अनावश्यक ढङ्गले प्रवेश गर्नु यो दुःखद पक्ष हो। दुःखद पक्ष हो। यसको लागि सायद मलाई लाग्छ भोलि पनि कानुनी उपचारको विधि विकल्पहरू खोजिन्छ, पुनरावलोकन हुन्छ, पुनरावेदन हालिन्छ, त्यो प्रोसेसमा पनि जान्छ। तपाईँ सर्वोच्च अदालतलाई अस्ति लड्डु खाने निर्णय गराउँदाखेरि निरपेक्ष रूपले स्वागत गरियो। त्यहाँ के हो भने सर्वोच्च अदालतले पुनर्स्थापनाको विषयमा निर्णय गर्न उसको जरुरी विषय होइन नि। अदालतले राजनीतिक विषयमा प्रवेश गर्यो भनेको अहिले पनि अदालतले के भन्छ भने तपाईँहरू विधि पुर्याएर आउनुहोस्, एकता गर्नेमा यथाशीघ्र उपस्थित हुनुहोस्। निर्वाचन आयोग भनेको छ हामी जान छलफल गरेर गइहाल्यो भयो नि त जाने हाम्रो सैद्धान्तिक आधार त्यही थियो भने। यसमा मैले दावाको साथ भन्छु, हिजै पनि मैले भनेको केपी ओली कहीँ गएर भने म त प्रचण्डसँग त पछि मात्रै भयो मेरो होइन। सम्मान्य प्रधानमन्त्रीसँग मैले के भने एकता त गर्नुभयो, टिक्ने भएन। किन भएन भने तपाईँले सैद्धान्तिक बहसहरू गर्नु पऱ्यो,
पार्टी एकता संयोजन समिति अथवा संयन्त्र एउटा निर्माण गर्नु पर्यो। अनि अब अहिले चाहिँ नि 4-4वटा सदस्य वर्ष 2-2जना 4जना बसेर प्रदेश कमिटी बनाऊ भनेको छ। 6 महिना लागेको छ। अनि 15 दिनभित्र गर्ने भनेको छ। 1 वर्षभित्र गर्ने भनेको छ। गर्नै सकेका छैन भनेपछि यो त पहिले नै हामीले टुङ्गो लाएर त्यसबारे पनि छलफल गर्नु पर्थ्यो होइन। त्यो काम जस्ता हामीले विगतका एकता माले र मार्क्सवादीको एकीकरण भयो अथवा माओवादीका 8-9वटा घटक टुटेपछि फेरि एकीकरण भयो। तिनका पनि अनुभव लिएर अझ वैज्ञानिक आधार बनाउनु पर्थ्यो। त्यसैले संरचना एकीकरणको संरचनागत आधार, सैद्धान्तिक आधार र अरू कानुनी आधार समेत हामीले जो कमजोरी गरेका थियौँ त्यसलाई तपाईँले भनेको प्रश्नको सही प्रश्न हो तपाईँको। हामी मनैदेखि खुसी छौँ भने त फेरि पनि एकता गर्न सक्छौँ नि। अनि हामी त बिगारिसक्यौँ। हाम्रो न हिमराजीले बिगारेको न मैले। फेरि तपाईँहरू एकताका लागि निर्वाचन आयोगमा नयाँ नाम लिएर जाने सम्भावना त छैन। अहिलेको नेतृत्वबाट म त्यो सम्भावना देख्दिनँ। किनभने उहाँहरूकै पर्सनालिटी कल्सले अब त्यो प्रधानमन्त्री पदमा चाहिँ लालायित भएर राष्ट्रपति पदमा लालायित भएको कारणले पद प्रतिष्ठाका लागि मात्रै भएको विभाजन हो यो। अनि उहाँहरूकै नेतृत्वमा फेरि यति छिटै एकता भइहाल्छ भन्ने हो भने त्यो पनि वैज्ञानिक आधार हुँदैन। नयाँ तथ्यका आधारमा विश्लेषण गरेर नयाँ पङ्क्तिले तयार गर्ने हो भने त्यसको विकल्प छैन। निर्विकल्प विकल्पै एकीकरण नै हो। हेमराजजी अहिलेको अवस्थामा चाहिँ खगराजीले भने जस्तै सम्भव छैन। एकीकरणको बाटै सकियो त म भन्दिनँ। एकीकरणको सम्भावना छन्। तर गर्नु के पर्यो भने खगराजीले राम्रै कुरा राख्नुभयो। म उहाँलाई शुभकामना नै भन्न चाहन्छु। अब उहाँको पार्टीमा एकताको निर्णय गरेर एकताको प्रस्ताव पास गरेर आउनुहोस्। यता हाम्रो पार्टीमा पनि एकताको प्रस्ताव पास गरेर हामी आउँछौँ। नयाँ सिराबाट छलफल थालौँ। त्यो हो प्रोसेस। अहिले सर्वोच्चले गरेको नयाँ ठाउँ भनेको त्यो मात्रै हो। हामीले त्यो आफ्नो पार्टीमा गएर मात्रै नयाँ प्रोसेस लिएर हामी जान पाउने भयौँ। मैले भनेको त्यति नयाँ सिराबाट एकताको सम्भावना जहाँसम्म उहाँले भन्नुभयो अहिलेको नेताहरूबाट हुँदैन। अब यत्रो यो त आन्दोलनको कुरा हो नि। थोरै केपी ओली र प्रचण्डको कुरा, माधव कमरेडहरूको कुरा त यो होइन। यो त सिङ्गै आन्दोलनको देशको कुरा हो। त्यसो गर्दाखेरि उहाँहरूले नचाहेर पनि एकता हुन्छ। देशले चाहने हो, कार्यकर्ताले चाहने हो, यो प्रेसर हामीले सिर्जना गर्न चाहने हो भने उहाँहरूले नचाहेर पनि एकता हुन्छ वा उहाँहरू बाहेकको पनि एकता हुन्छ। उहाँहरूलाई बाहेक गरेर, उहाँहरूलाई अलग गरेर वा उहाँहरूलाई सम्मानजनक ढङ्गले अवकाश लिनुहोस् है। अबको राजनीतिबाट तपाईँहरूको सम्मानजनक अवकाश आवश्यक छ। राजनीतिमा पुस्तान्तरण जरुरी भयो। यो त कुरा मात्रै त होला नि। पुस्तान्तरण जरुरी भयो। त्यो प्रोसेसमा जानुहोस् भन्दाखेरि उहाँहरूले पनि त हन्डर त खानु पनि त। हन्डर ठक्कर खाएपछि उहाँहरूमा पनि अलिकति चेतना आउँछ कि। अनि यसमा विश्वास गर्ने आधार के? यो कुरा त सधैँ सुनेको। दोस्रो पुस्ताले ओभरटेक गर्नुपर्छ, हस्तक्षेप गर्नुपर्छ, पुरानो पुस्तालाई हटाउनुपर्छ, काम गरेन भनेर त तपाईँले त 1000 पटक भन्नु। नै राजनीति चाहिँ अब फेरि कोही नेताले कसैलाई टिका लगाएर हस्तान्तरण गर्ने दान दिने कुरा होइन यो। राजनीति भने चाहिँ एउटा नेता भने पनि एउटा मोमेन्टबाट जन्मिन्छ। उहाँहरू पनि एउटा मोमेन्टबाटै आउनुभएको हो। अहिले भएका नेताहरू पनि धेरै उहाँहरूलाई न्यून मूल्याङ्कन गर्न जरुरी पनि छैन र अति संयुक्तिपूर्ण ढङ्गले उहाँहरूलाई के भन्छ देवत्वकरण गर्न जरुरी पनि छैन। उहाँहरू पनि मान्छे हो, हामी जस्तै मान्छे हो, यही समाजको उपज हो होइन। उहाँहरूका पनि आफ्ना प्रवृत्तिहरू सबै छाङ्गै जनताले देखिने गरी प्रकट भइसके। उहाँहरूको सीमा प्रकट भइसके। आम जनताले अब अहिलेको नेताहरूको पुस्ताबाट धेरै ठुलो अपेक्षा राखेको छैन। हामीले पनि राखेका छैनौँ उहाँहरूबाट। किनभने जति अपेक्षा थियो उहाँहरूले आफ्नो बुताले भ्याएसम्म गर्नुभयो। दिक्क चाहिँ तपाईँहरूलाई पनि बनाउनु होइन। त्यो त भएको छ। तर त्यो भनेको हाम्रो लागि नयाँ पाठ हो। हामीले त्यसबाट पाठ सिकेर अझ सङ्कल्प गर्नुपर्छ कि हामीले उहाँहरूले गरेका गल्ती दोहोऱ्याउँदैनौँ। तर हामी सडकमा जसरी गलत्याउने, अपसंस्कृति गर्ने, फलानु ठाउँको मान्छे फलानु ठाउँ जा भन्ने हाम्रै पुस्ताका साथीहरूले भनिसकेपछि मलाई त्यो संस्कार संस्कृति पुरानो पुस्ताभन्दा झन् खतम भयो नि। त्योबाट म बडा चिन्तित थिएँ। यो गम्भीर कुरा गर्नुभयो खगराजीले, एकदम गम्भीर कुरा। दोस्रो पुस्ता तेस्रो पुस्ता भनेका नेताहरूमा पनि संस्कारको अभाव चाहिँ जारी देखियो। एकदमै त्यो अलि तल्लो स्तरकै आयो। एउटा कुरा तपाईँलाई नढाँटिकन म भन्छु, माओवादीमा रहेको जोस जाँगर होइन, त्याग तपस्या समर्पण बलिदान पछिल्लो अवधिमा एमालेमा माले हुँदा त छँदै थियो। त एमालेको साङ्गठनिक संरचना जुन राम्रो थियो, यी दुईटा मिलाएपछि त नयाँ ऊर्जा आउँछ भनेर मान्छेमा नयाँ उत्साह थियो होइन। तर हामी कस्ता भएछौँ भने यो 3 वर्षको अवधिमा डाहा रिस होइन, अनि अपसंस्कृति, गुटबन्दी। हामी तपाईँले अहिले प्रश्न उठाएको जायज कुरा हो। अहिले उहाँले र मैले यहाँ भन्दा म दावाका साथ भन्छु मैले त्यो कुरा प्रचण्डलाई अरू साथीहरूले भन्न सक्नु भएन। मैले सामान्य प्रधानमन्त्रीलाई पर्यो भने तपाईँले छोड्नुपर्छ भन्ने मान्छे हो म। हाकाहाकी नि
होइन। किनभने बरु हामी सर्वसम्मत नेतृत्व अर्को बनाएर पनि जान सक्नुपर्छ, यो आन्दोलन जोगाउनुपर्छ भन्दा तपाईँहरू त्यो प्रयत्न गर्नुहोस्, मलाई यसमा दावा पनि छैन, जोगिन्छ आन्दोलन भनेर मलाई म्यान्डेट पनि दिनुभएको उहाँले। र साथीहरूको नाम आवश्यक पर्दा म तपाईँलाई भन्दै पनि जाउँला, विभिन्न जोडकोण छ, जस्तो भनौँ न गुटबन्दीको त्यो अभियानले फेल कहाँबाट खायो त? अब म तपाईँलाई त्यही ठाउँ भन्दैछु। गुटबन्दीका चाहिँ के छ भने अब अहिले विद्यमान अब फर्केर गएको कानुनको कारणले, अदालतको कारणले फर्केर गएको माओवादी केन्द्रमा अब कमरेड प्रचण्डलाई ध्रुव मान्ने 3टा समूह छन् होइन। नारायण काजी अर्को समूह छ, एमालेमा माधव नेपाललाई ध्रुव मान्ने अर्को समूह छ, केपीलाई ध्रुव मान्ने समूह छँदैछ। त्यसबाहेकको अर्को समूह हिजो वामदेवसँग लिगेसी भएको तर आज वामदेवसँगबाट हुन्छ भन्न नसक्ने अर्को समूह त छँदैछ। त्यसैले यस्ता एक ठाउँमा कुरा गऱ्यो अर्कोले अर्को कुरा गर्छ, अर्कोले अर्को गर्छ, दाउपेच त उपल्लो तहका माथिल्ला नेता शीर्ष नेतालाई भन्छौँ नि, त्यहाँभन्दा तल पनि दाउपेचमै हामी रमायौँ के। अथवा शीर्ष नेतालाई गुमराहमा पार्ने काम पनि भएको छ तलबाट हुनसक्छ, त्यो चाहिँ अब पटाक्षेप हुँदै जान्छ। मैले अब यी नेताहरूबाट एकताको सम्भावना छैन भनेको अहिले आजै मितिमा तुरुन्तै आऊ भने बेला यत्रो तातो बहस छ संसदमै। प्रधानमन्त्री कुन पार्टीको भन्ने साथी अब त्यही प्रधानमन्त्रीको पार्टीमा फर्किने हिजो बेलुका मात्रै निर्णय भयो होइन। यस्ता साथीहरूले पनि बिगारिरहनु भएको छ के। उहाँ कहाँ पनि म 3 दिनसम्म धाएको छु, भीम राहुलजी लगायतहरूले पनि ती साथीहरूका म 3 दिनसम्म धाएको छु कि यो दुर्घटना हुँदैछ, तपाईँ ड्राफ्टर हो, अभियोग पत्र लगाउने, पार्टीमा अभियोग पत्र सार्वजनिक गर्छ, आलोचना हुन्छ, आत्मालोचना, यो कुनै पद्धति हो, मार्क्सवादी पद्धति हो। तपाईँहरूले चाहे चाहिँ जनताले चाहे चाहिँ एकता गरेर निकास दिलान् भन्ने आशा नभइदिरहँदाखेरि तल्लो तहका नेताहरूले पनि गरिहाल्छन्, निकास निकाल्छन् कि भन्ने आशा पनि कम छ। पार्टी एकता भइसकेपछि दर्ता गर्ने जाने बेलामा प्रचण्ड कमरेड र केपी कमरेड सुभाष नेमाङजीहरू त्यहीँ हुनुहुन्थ्यो। हामीले नेपाल कम्युनिस्ट पार्टी नाम नराखौँ, अर्को छ त्यो विवाद हुनसक्छ, नेपाली कम्युनिस्ट पार्टी नाम राखौँ न, कुरा त ठिकै हो भन्नुभयो प्रचण्ड कमरेडले। नेपाली कम्युनिस्ट पार्टी राखौँ, अङ्ग्रेजीमा त्यही हुन्छ, नेपाली काङ्ग्रेस हुनसक्छ भने नेपाली कम्युनिस्ट हुन्छ नि, नाम यो राखौँ भने सुझाएको मान्छे हो म। अनि त्यो कुरा के हो भने उहाँहरूको कन्सल्टेसन चाहिँ एकदम रुचाएका मान्छेसँग मात्रै गर्ने चलन छ नि त, शीर्ष नेताको पनि रुचिको आफ्नो अनुकूलको। अब यो यस खालको प्रवृत्तिले गर्दा हेमराजीले पनि त बुझ्या हो। अनि यो रुचाएको मान्छेसँग मात्रै कन्सल्टेसन गर्यो। 2-3टा कुरा समस्या हो क्या हाम्रो कम्युनिस्ट आन्दोलनमा। एउटा हामीले लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्यौँ, जनवादी केन्द्रीयता भन्यौँ, अनि त्यो जनवाद चाहिँ अथवा भनौँ न एक ढङ्गले भन्दाखेरि सरकार वर्गको अधिनायकत्व भन्थ्यौँ हिजो, त्यो अधिनायकत्व यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको पनि समस्या हो। आज हामीले समीक्षा गर्नुपर्ने त्यो अधिनायकत्व प्रयोग पार्टी मार्फत हुने, पार्टीको पनि केन्द्रीय समिति मार्फत हुने, केन्द्रीय समितिमा जाँदा पनि खास व्यक्ति मार्फत हुने र एउटा नेता मार्फत हुने प्रणालीमा हामी गयौँ। अहिलेको कम्युनिस्ट पार्टीको कम्युनिस्ट आन्दोलनको यो अन्तर्राष्ट्रिय समस्या हो, विश्वव्यापी समस्या हो कम्युनिस्टहरूको सङ्गठनात्मक प्रणालीको सन्दर्भमा। हाम्रा नेताहरू कस्तो भयो भने एक ढङ्गले पार्टीभित्र अधिनायकवादी जस्तो हुन थाल्नुभयो। किनभने कमिटीमा भन्दा, प्रणालीमा भन्दा, सिस्टममा भन्दा आफ्नो चमत्कारितामा विश्वास गर्ने, आफूले मन पराएका मान्छेहरूकोसँग चोचोमोचो गर्न तयार, तर कमिटीमा विधिमा सबैका कुरा सुन्न कम तयार। उहाँहरूलाई के लाग्छ भने हामी सबै थोक जानेका छौँ, यी अरूले के जानेका छन् र के ल्याउँछन् र भन्ने मनोविज्ञान, यो सामन्तवादको मनोविज्ञान। मैले त भनेको छु हिजो लामो समय उहाँहरू राजतन्त्रसँग सङ्घर्ष गर्नुभयो जिन्दगीभरि जस्तो सामन्तवादसँग। त्यो सामन्तवादसँग सङ्घर्ष गर्दा गर्दा त्यो सामन्तवादको संस्कृति चाहिँ त्यो उहाँहरूमा पनि गहिरो गरी सिफ्ट भयो। सङ्घर्ष गर्दा पनि सिफ्ट हुन्छ नि कल्चर त। त उहाँहरूको दिमागमा के छ भने माथि त समाजवाद हाल्नुभयो तर रगतमा चाहिँ सामन्तवादै छ। रगतमा सामन्तवादै छ भन्दा त्यो अघिल्लो पुस्ताको भयानक ठुलो समस्या हो। हामी के भने हामी अलि पुँजीवादी पुस्ता हौँ, किनभने हामी हेऱ्यौँ नि त पछिल्ला परिवर्तन, राजनीति परिवर्तन होइन, यो अहिले सबै भएको अहिलेको अन्तर्राष्ट्रिय परिघटना यो सबैबाट अपडेट भएर आएको पुस्ता, यो सापेक्षिक पुँजीवादी पुस्ता हो। र अहिले समाजले खोजेको अलिकति पुँजीवादबाट विकसित भएको र पुँजीवादी संस्कृतिमा हुर्किएको पुस्ता खोजेको हो, यो यथार्थ हो। कम्युनिस्ट पार्टीभित्र पनि उहाँहरू अलिकति मात्र रूपान्तरण हुने हो भने उहाँहरूको लागि अवसर थियो, तर यो अहिले भएको शीर्ष नेताहरूको टिम रूपान्तरण हुने सांस्कृतिक रूपमा, कार्यशैलीगत रूपमा, चरित्रगत रूपमा यो हिसाबले रूपान्तरण हुने सम्भावना असाध्यै कमजोर भएर गयो। यो आज हाम्रो कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो समस्या हो र नेपालको पनि त्यही समस्या हो। यो एउटा व्यक्तिको कुरा होइन, व्यक्तिको कुरा गरिराखेका छैन। फेरि नयाँ आउने बित्तिकै हुन्छ त भन्दा हुँदो रहेछ नि त। विप्लवजी नयाँ के किन गर्छु भनेर जानुभयो, सक्नु त भएन उहाँ पनि। नयाँ आउने बित्तिकै हुने पनि होइन त्यो होइन। त्यो एउटा कल्चर, कस्तो राजनीति, कस्तो संस्कृति, कस्तो सङ्कल्पद्वारा हामी विकसित हुन्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। यो शीर्ष नेताहरूको यो जुन संस्कार छ
अधिनायकवादी शैली छ र हामी मात्रै हौँ 2-3 जना या म मात्रै हो भन्ने जुन संस्कारको विकास भएको छ उहाँहरूमा, यसले तपाईँहरूको पार्टीभित्र त असर गरेको छ नै। राष्ट्रिय राजनीतिमा विभिन्न राजनीतिक परिघटनाहरूमा पनि उहाँहरूको त्यही मपाइत्व, उहाँहरूको 2-4 जनाको अहम्पन वा उहाँहरूको निर्णय मात्रै लादिँदाखेरि त्यसको असर अन्त पनि परेको छ। नेकपा नामको पार्टी दर्ता गर्दा उहाँहरूलाई त्यही लाग्यो, हामीले भनेपछि सबै थोक हुन्छ होइन, हामीले भनेपछि सबै थोक हुन्छ। कानुन संविधान जहाँ जहाँ जे लेख्या भए पनि, अर्कोले दर्ता गरे भए पनि, अर्को सानो यो पेलपाल पारेर लान सकिन्छ भने मनोविज्ञानले काम गरे लगेकै हो त, लगेकै हो नि त होइन। यो कुरा भन्नलाई हामीलाई कुनै गाह्रो छैन हो, यो यथार्थ हो कि उहाँहरूले बोध कति गर्नुहुन्छ उहाँहरूको कुरा हो। तर यो कुरा पब्लिकको अगाडि हामीले भन्नुपर्छ, भन्नुपर्छ कि त्यो मनोविज्ञानले न त देश बनाउँछ न त पार्टी बनाउँछ। विभिन्न राजनीतिक सहमतिहरूसँग पनि मैले जोड्न पर्छ। एकदम। म अर्को प्रश्न यसैमा तपाईँकै प्रश्नमा आउँदैछु। सुगौली सन्धि यता हामी कस्तो कल्चर स्थापित गर्यौँ नेपालमा भन्दा सम्झौता गर्ने, कार्यान्वयन नगर्ने, धोका, षड्यन्त्रको संस्कार चाहिँ हामीले बिस्तारै राज्यका मेकानिजमहरूमा पनि संस्थागत गर्दै ल्यायौँ। 7 सालपछि अहिले पछि आउँदै पनि त्यो स्थिति भयो र अहिले पनि के भयो भने पार्टीहरूभित्र पनि सम्झौता हुने, कार्यान्वयन नगर्ने, अलिअलि धोका, छलछाम, लपन छपनको संस्कार चाहिँ आइहाल्ने। यो के भने यो चाहिँ नेपाली समाजमा दरगरी मनोवैज्ञानिक सांस्कृतिक रूपमा गाँसिएर आएको एउटा श्रृङ्खला छ कि नेता भनेका त यो समाजको प्रतिबिम्ब पनि हो नि। त्यसको प्रतिबिम्ब हामी तल पनि देख्छौँ, तल ग्रासमा पनि देख्छौँ त्यसको प्रतिबिम्ब अहिले भन्दा अहिलेको नेपाली समाजको आधारभूत चरित्र के हो। अब कम्युनिस्टहरूले नै सिराबाट बहस सुरुवात गर्नुपर्छ। हिजो पुष्पलालले बनाइदिएको वर्ग विश्लेषण, नेपाली समाजको वर्ग विश्लेषण, नेपाली समाजको वर्ग चरित्रको व्याख्या, त्यसले पुग्दैन। नेपाली समाज अर्को ठाउँमा गइसक्यो। हाम्रा नेताहरू हिजोकै ठाउँमा हुनुहुन्छ, हिजोको मनोविज्ञानमा हुनुहुन्छ। अहिलेको कम्युनिस्ट पार्टीको सबभन्दा ठुलो अन्तरभित्र त्यो हो। त्यसैले हामीले त के भनेको थियौँ पार्टी एकता गर्दा भन्दा हामी समाजवादको सङ्कल्प लिएर, समृद्धिको नयाँ योजना लिएर समाजवादको लक्ष्यको निम्ति हामी एकता भएका थियौँ नि त। नेपालमा समाजवाद ल्याउँछौँ हामी, समृद्धि ल्याउँछौँ, अर्को ठाउँमा देशलाई पुर्याउँछौँ हामी भन्ने सङ्कल्पसहित हामी एकता बद्ध भएका थियौँ। न हामी माओवादी भएर न उहाँहरू एमाले भएर, हामी त नयाँ ठाउँमा जान्छौँ भनेर एकताबद्ध भएका थियौँ। तर नेताहरूको त्यो संस्कृतिले हामीलाई नयाँ ठाउँमा जान दिएन। नेताहरूमा जडेको त्यही संस्कृतिले हामीलाई नयाँ ठाउँमा लानै दिएन। किनभने नयाँ ठाउँमा लैजानलाई उहाँहरूसँग कार्यक्रम चाहिन्थ्यो, दृष्टिकोण चाहिन्थ्यो, कार्ययोजना चाहिन्थ्यो, नीति चाहिन्थ्यो, कार्यक्रम चाहिन्थ्यो। त्यो निर्माण गर्न नेताहरूले पनि सक्नु भएन र अरूको सहयोग लिन पनि सक्नु भएन। त्यसैले आज यो उल्झनमा हामी फँसेका छौँ। रिद्धि सिद्धि प्रेजेन्स सरकार। स्नेक एन्ड ल्याडर भन्ने गेम, नाग पासा भन्ने गेममा खेले जस्तै 98मा पुगेको हुन्छ, सर्पको मुखमा पर्यो भने स्वाट शून्यतिर झर्छ नि। त्यस्तै गरेर तपाईँहरू अहिले शून्यतिर झर्छ। 2मा मैले त्यही भएर शून्यतिर भनेको थिएँ, 2मा झर्छ। राइट। अहिले तपाईँहरूलाई मानिलौँ 2तिर झर्नु भएको छ। तपाईँहरू मात्रै त्यो नेताकै कारण, हाम्रै नेताका कारणले त्यहाँ झर्नुभयो या अरू कसैका कारणले त्यहाँ झर्नुभयो? गेम तपाईँहरूका नेताहरूले मात्रै खेल्नु भएको छ या तपाईँको नेतालाई अरूले खेलाइदिएको छ? होइन, शक्ति केन्द्र हाम्रा सबै राजनीतिक दलहरू स्वाधीनतापूर्वक आत्मनिर्णयका साथ आफ्नो देशको निर्णय आफैले गर्न सक्ने हो भने यो ठाउँमा पुगिँदैन थियो। कहिलेदेखि विवाद भयो त भन्दा लिम्पियाधुरा लिपिडुरा कालापानी क्षेत्र फर्काउने भन्ने हामीले सर्वसम्मत निर्णय गऱ्यौँ। विवादको हुटुटी त्यही कहाँबाट कुनबाट त्यहीँबाट आयो। अब कसलाई दोष दिनुहुन्छ? देखिएको दृश्यमा कोही छैन, सबै इमान्दारै छन् होइन। परिघटनाले त्यो देखाउँछ। त्यस कारणले अर्को यो कुरा के हो भने हामी आफै पनि कमजोर हौँ नि। हामीले नेतृत्व तहलाई हाम्रो जनताबाट म्यान्डेट लिएर आएका छौँ। हामी अब अर्को चुनावमा आउँदा 2टा भएर आउँदैनौँ भने आएको होइन। अनि त्यो कुरा त आम पब्लिकको अपिलिङ क्षमता, हामीले त्यो अपिल गरेर लिएर आएको क्षमता त एकदमै प्रतिबिम्बित गरिदिनु पर्थ्यो नेतृत्वमा। तर हामी पनि के भयो भने मन्त्रीको लागि अथवा अफसरको लागि अथवा पाउने र नपाउनेको लागि नेपालको पोलिटिक्समा सबै चिज हाम्रा नेताहरू मात्रै निर्णायक भनेर हामीले दाबी गरे पनि त्यो सत्य हुँदैन। किन हामी जस्तो भू राजनीतिमा उभिएका छौँ, जस्तो ठाउँमा नेपाल उभिएको छ, त्यसले पनि नेताहरूको मनोविज्ञानलाई कहिलेकाहीँ काम गर्छ होइन। तर यसबाट हामीले त पाठ सिक्ने हो नि। हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता, हाम्रो आत्मनिर्भरको क्षमता र अधिकार कहाँ जाँदैछ भन्ने प्रश्नमा आम 3 करोड जनताले सोच्नुपर्ने, एकचोटि घोत्लिनुपर्ने अवस्थामा हामी छौँ अहिले पनि। तपाईँहरू दुवै शक्तिलाई चाहिँ अर्कैले मादल बजाइदिएको छ, यहाँ नाचिरहनु भएको छ। जुन दिन उसले मादल बजाउन छोड्छ यहाँ नाच्ने काम पनि बन्द हुन्छ? नै, त्यो त होइन, त्यसरी त म भन्दिनँ। किनभने भाइ फुटे गौँवार लुटे भन्ने त्यो खान्छ नि, स्वाभाविक हो। हाम्रो बिचमा विवाद र चर भेटाएपछि उसले खेल्ने हो होइन। हाम्रो बिचमा एकता हुँदा त कहाँ खेल्न सक्थ्यो त? नेताहरूको बिचमा बलियो एकता हुँदाखेरि त कहाँ खेल्न सक्थ्यो त? जब हाम्रो बिचमा अन्तर्विरोध सुरुवात भयो, यहाँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल स्वाभाविक रूपले बढ्छ। जब अस्थिरता सुरुवात हुन्छ होइन,
जब भद्रगोल पैदा हुन्छ त्यति बेला यहाँ खेल्ने शक्तिहरू अलरेडी तयार छन्। योबाट पाठ सिक्नुपर्छ राजनीतिज्ञहरूले, नेताहरूले भन्ने मात्रै हो। तर घाटा चाहिँ पूर्व माओवादी केन्द्रलाई यो एकीकरणपछि झन् बढी भयो होइन? अहिले पनि तपाईँहरूले माइनसमा नै घाटा नाफा भन्दा पनि यो क्षति चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई भयो। ठिक छ, त्यो नेपाली जनतालाई भयो। तर हामी अहिले पनि के ठान्छौँ भने अहिले पनि हिजो मात्रै पनि स्थायी समितिमा उपलब्ध भएका साथीहरू बसेर, नेताहरू बसेर यो एकताको अभियानलाई फेरि जोडेर लैजाने, एकीकृत गर्ने, यसमा हामी दृढ छौँ। के त्याग गर्नुपर्छ, गर्न तयार छौँ भनेर हिजो मात्रै पनि निर्णय गरेको छ। यो स्पिरिटलाई हामी दह्रो समाउँछौँ। केन्द्रीय समितिको बैठक बस्छ, केन्द्रीय समितिमा हामी व्यङ्ग्य समीक्षा पनि गर्छौँ र फेरि पनि एकताको नयाँ प्रस्ताव लिएर हामी अगाडि जान्छौँ। बिचमा मान्छेहरूले के भनेका थिए भने नेकपा फुट्यो भने पनि के भयो र प्रचण्डजीलाई त फाइदा नै भयो नि, पूर्व एमालेका लगभग आधा त यतै नै लिएर आउनु भएको छ भन्ने एक खालको विश्लेषण भइरहेका बेलामा एकाएक त प्रचण्डजी सिधै एक्लै हुनुभयो अथवा पूर्व माओवादी केन्द्र एक्लै भइदियो। त्यसमा पनि प्रभावशाली केही नेताहरू गुमाएर आजको दिनसम्म उहाँहरू फर्किनुहुन्छ थाहा छैन। माओवादी केन्द्र अझै कर्नरमा गयो। मैले चाहिँ त्यसरी हेर्दिनँ। व्यक्तिको गणितमा पार्टीको शक्ति मैले हेर्दिनँ। ओके, पार्टी यत्रो हुँदाखेरि पनि विचार, राजनीति, कार्यदिशा, कार्यक्रम नहुँदाखेरि भद्रगोल हुँदो रहेछ त। हामी नेकपा बनाएपछि हेऱ्यौँ नि हामी 3 वर्ष त पार्टी त यत्रो थियो त। त्यो त हात्ती नै भयो, हात्ती जत्रो थिएन पार्टी। त्यो 10 लाख मान्छे यत्रो थियो। न त परिचालन गर्ने कार्यक्रम बनाउन सक्यौँ, न त त्यसलाई व्यवस्थापन गर्ने सेट ल्याउन सक्यौँ, न पार्टीलाई संस्थागत गर्न सक्यौँ। त्यो भन्दा त्यस्तो भद्रगोल भएर कम्युनिस्ट आन्दोलन विसर्जनमा जानुभन्दा त बरु सानै होस् कम्युनिस्ट पार्टी त्यसको गुणमा, त्यसको चरित्रमा, विचारमा, राजनीतिमा, कार्यदिशामा, एजेन्डामा स्पष्ट भएर जान सक्यो भने त्यसले नयाँ तागत त पैदा गर्छ नि, गर्छ। त्यही भएर कम्युनिस्ट आन्दोलनलाई फेरि रिभाइभ गरेर लैजान सक्ने विचार र राजनीति पो हामी खोजिरहेछौँ। व्यक्ति हिजोका चाहिँ मैले भन्दैछु हिजोकै पुस्ताको व्यक्तिहरू गणित जोडेर भेला पारेर अनि तिनीहरूलाई ती टाउका हेरेर फेरि कम्युनिस्ट आन्दोलनको कति बलियो भनेर हेर्ने ठाउँमा गणितको नयाँ सिराबाट दुवैजनाले भन्नुहोस्। खगराजीसँग आउन चाहे म अब पूर्व एमालेहरू जो प्रचण्डतिर जानुभएको थियो फर्केर तपाईँहरूतिर आउनुभयो, अर्थात् पूर्व नेकपा एमाले एक भयो। हिजोदेखि अझ त्यो निर्णय भयो होइन, पेरिस डाँडाको निर्णयले तपाईँहरू सबै पहिलाको एमाले एक ठाउँमा जम्मा आउनु भयो होइन त खगराजी? यो भन्न मिल्यो? अब होइन, कानुनी रूपमा मिल्यो। अब व्यवहारिक रूपमा के अब सुन्नुहोस् के हुन्छ भने यो ठुलो चासोको कुरा हो। अब एकदम म तपाईँलाई त्यही बिन्दुबाट सुरु गर्छु। हाम्रो पार्टी निर्माणमा हामीले नयाँ प्रयोग गरेको लेनिनवादी सङ्गठनात्मक सिद्धान्तका साथ बनाएको होइन। 2टा अध्यक्ष, एउटा पार्टीमा 2टा अध्यक्ष हुन्छ दुनियाँमा? न माओ सेतुङको थियो, न लेनिनको पालामा थियो, न मार्क्सले कम्युनिस्ट लिग बनाउँदा नै थियो, कहीँ पनि थिएन, कोमिन्टनमा पनि थिएन। तर हामीले प्रयोग गऱ्यौँ र त्यो प्रयोगलाई सावधानीपूर्वकै लिएर जानु पर्थ्यो। उहाँ हाम्रो पार्टीमा के समस्या देखियो भने पार्टीभित्र प्रमुख भएका मान्छेहरू आफ्नो नारायण काजी एउटा पार्टीको प्रमुख थिए होइन, अब चाहिँ बादल अर्को पार्टीको महासचिव हुनुभएको थियो, अब प्रचण्ड अविछिन्नै प्रमुख भएर आउनुभयो, अब माधव नेपाल प्रमुख भएर चाहिँ नि एकलौटी एउटा पदको मात्रै प्रमुख भएर चाहिँ नि 15 वर्ष चाहिँ नि पार्टी चलाउनु भयो, 13-14 वर्ष झलनाथले चलाउनु भयो, केपी भर्खरै चाहिँ नि प्रमुख हुनुभएको थियो होइन। भनेपछि यस्तो यी प्रमुखहरू त्यहाँ भइन्जेलसम्म यो पुँजीवादी दुनियाँको डेमोक्रेटिक नर्म्समा पनि के हुन्छ भने एउटा कार्यकारी पदमा 2 पटकभन्दा अमेरिकाको राष्ट्रपति पनि दोहोरिँदैन। हामी कहाँ त बाँचुन्जेल पदमा हुनै पर्ने यो सङ्कल्प हामीले प्रवृत्ति बचाइराख्यौँ के, त्यत्रो नयाँ प्रयोग पनि गर्ने। एउटा व्यक्ति एउटा पदमा दुईटा अध्यक्ष एउटा पार्टीमा बनाएर पनि चलाउने। तर यो कुरा हामीले हेरेनौँ। हिजो एमाले के गर्यो, एमालेको विधानका राम्रा पक्ष पार्टी एकीकरणको बेलामा 3 शीर्ष तहकाले खाइदिए के खाइदिए भने एज बारको व्यवस्था गरेका थियौँ। 70 वर्षपछि हुँदैन। त्यो माओवादी पनि छलफल त चलिरहेको थियो, 70 गर्ने कि 75 गर्ने कि वैद्यलाई हेरेर गर्ने कि अर्कोलाई हेरेर गर्ने कि गरिरहेको थियो त्यहाँ होइन। यहाँ हामी कसैलाई नहेरिकन हामीले नै गरेको 70 बनाइदियौँ। अनि कार्यकारी पदमा पार्टीको केन्द्रीय अध्यक्ष छ 2 पटकभन्दा हुन नपाउने, जिल्ला अध्यक्ष पनि 2 पटकभन्दा हुन नपाउने व्यवस्था पनि गऱ्यौँ। सर्लक्क 70 तिर लागेका छन् नि अहिले त नेता, तिनले झिकिदिए, ताली पड्काइयो। मैले त्यो दिनदेखि रिजर्भेसन यो त बेठिक भयो भनेको भनेछु। पार्टी एकीकरण ताका हटाइदिनु। अनि यो यसमा कारण के हो भने उहाँले अहिले भन्नुभयो नि संस्कार संस्कृति, अब माओ सेतुङ बाँचुन्जेलसम्म पछिल्लो समयमा उहाँले राम्रै मात्रै त गर्नु भएन नि, तर उहाँ रहिरहनु भयो, त्यसबाट शिक्षा लिएनौँ हामीले। त्यसकारण एउटा कार्यकारी प्रमुख त्यो कमिटीमा त्यसरी होइन, एडभाइजरी रोलमा गार्जियन्सको रूपमा रहने कुरा ठिक हो। त्यो त्यहाँ भइन्जेलसम्म के हुन्छ भने उसले त्यो भूमिका अर्को खोजिरहने र त्यसका लागि अनहुने हरकतहरू गरिरहने। भनेको 2 कार्यकारी पदमा पुगिसकेपछि उहाँहरू
बाहिर बसिदिनु पर्यो। बाहिर बस्नु। ठिक छ, यो गम्भीर प्रश्न गर्नुभयो। तपाईँहरूको नयाँ सिराको बहस कहिलेदेखि सुरु हुन्छ त्यहीँबाट सुरु गर्नु होला, त्यतै छोडिदिन्छु। म अब जान्छु तपाईँहरूको नेकपा एमालेतिर कुन मुख देखाएर अस्तिसम्म धारे हात लाउने, गाली गर्ने, साधारण सदस्यबाट हटाइदिने मान्छेहरू के बाँकी राख्नु भएको छ र भन्न। तपाईँहरू बैठकमा अब कति आम्ने सामने भएरै बस्नुहुन्छ कि यसो कुना कुना फर्केर बस्नुहुन्छ कि कसरी बस्नुहुन्छ? अब तपाईँ कस्तो देखिन्छ भने 48 सालको संसदमा अहिलेको हैजा फलानालाई लैजा भनेर नारा लाउँथ्यो होइन। कमान सिंहले चाहिँ नि जुत्ता देखाउनु भयो हो। अब त्योबाट हाम्रो स्तर उन्नति भयो नि होइन, त्यो हुँदैन। आर्गुमेन्ट राखा, ओइलमा जाऊ, फरक गर होइन, यो हुनसक्छ। तर आवेग उत्तेजनामा हामी सही काम गर्दैनौँ। आवेग उत्तेजनाले अब निषेधको राजनीति जब सुरु गरियो, समीकरण बनाएर बहुमतबाट निर्णय नगर्ने बनियो माओवादी केन्द्रको सुरक्षाको लागि। तर बहुमतीय प्रणालीमा जानुपर्छ भनेर जबरजस्त महाधिवेशन नगरी हामीले गर्दाखेरि अनि अहङ्कार र दम्भ बढ्यो शक्तिको, अनि प्रधानमन्त्री चाहिँ नि कमजोर बन्यो भनेर अनि त्यस्ता शब्द अभिव्यक्तिहरू भगाउन्। अब प्रधानमन्त्री शालीन हुनु पर्यो, जिम्मेवारी अहिलेको प्रधानमन्त्री शालीन हुनु पर्यो। उहाँ शालीन हुनुहुन्न भने होइन, प्रचण्ड पनि शालीन हुनु पर्यो, उहाँ हुनुहुन्न भने होइन। उहाँले पनि गाली गलोज गर्नुभयो, मुखै छोड्नुभयो होइन, सकियो, कुहिएको अन्डा गाडिन्छ भनेर भन्नुभयो। के बाँकी दुवै पक्षले केही पनि बाँकी राख्नु भएन। उहाँहरू साँच्चै आफू विगतप्रति हेर्नुहुन्छ भने यस्तो 28-29 सालमा झापा सङ्घर्षको शङ्खनाद गरेर 14 वर्ष जेल बसेर त्यो बेला गणतन्त्रको चाहिँ नि लागि राजतन्त्र फाल्ने गरेर आन्दोलन गर्ने कुरा खेलबाड थिएन, जोक थिएन। प्रचण्डले जनयुद्ध गर्दा पनि मलाई तपाईँले फर्काइदिनु, दृश्य देखाइदिनुहोस्, अब हुने दृश्य देखाइदिनुहोस् कि नेकपा एमालेको। हामीले त यो जान्न चाह्यौँ, आम जनताले यो अब तपाईँको बैठक नेकपा एमाले यो समीक्षा गर्छ र नेकपा एमालेमा बैठकमा जो जस्तो ठाउँमा छन् अब त्यो महसुस गर्छन्। किनभने यो परिस्थिति यहाँ आइसकेपछि यत्रो आन्दोलन हाँकेर आएका नेता नेतृत्व कार्यकर्ताहरूमा पनि अब कोही बत्ती बाल्ने, कोही निभाउने, कोही लड्डु खाने नखाने पनि भयो नि त। अब ती कुराहरू चाहिँ बिर्सनुपर्छ र अथवा बिर्सन सकिँदैन, समीक्षाको विषय बन्ला। तर अबको हिँड्ने पाइला त दह्रो गरेर हिँड्नु पर्यो, जसले गर्दा देशको हित हुन्छ, पार्टीको हित हुन्छ। कुन कमिटीको बैठक कहिले बस्छ? छिटै बसिहाल्छ, उसले आदेश गरेको छ। हो, यो त अब माओवादी केन्द्रको पनि बस्छ नि, एमालेको पनि बैठक बस्छ। अब त्यति मात्रै नभइकन निर्वाचन आयोगले तिमीहरू यसै अनुसारको भाउ भनेर पत्र पठाउनु पऱ्यो नि। उसलाई पत्र पठाएछ, तिमी एमाले भाउ, तिमी माओवादी भाउ, तिम्रो एकतामा कानुनी आधार मिल्ने, त्यसले भन्ने त त्यति मात्रै हो। माधव नेपालजीहरूले त लगभग माधव नेपालजीले भन्दा पनि फरक पर्दैन, केपी ओलीजीलाई हटाइदिएर आफू अध्यक्ष बन्नुभएको थियो, संसदीय दलकोबाट हटाइदिनु भएको थियो। त्यति मात्रै। अब किन भन्नु पऱ्यो, साधारण सदस्यबाटै हटाइदिएका मान्छेसँग अब तपाईँ नै अध्यक्ष हो, मेरो सबै तपाईँ नै हो, तपाईँले नै भन्नुहोस्, हामी बस्छौँ भनेर बस्ने त्यो बैठकको सिन कस्तो होला भनेको? अहिले सामान्य नै हुन्छ त्यो त। एउटा परिस्थितिमा भन्नुभयो, अब परिस्थिति अर्को स्वीकारेर गइसकेपछि स्वाभाविक रूपमा लिनु पऱ्यो र त्यसलाई उहाँले आत्मसमीक्षा गर्नु होला, हामी पनि समीक्षा गरौँला। त्यसलाई सहज बनाउने कसरी हामीले पहल खेल्नुपर्छ, भूमिका खेल्नुपर्छ, त्यति मात्रै होइन। एमालेलाई सहजीकरणका साथ निकास दिनु पऱ्यो। त्यहाँ फेरि बबन्डर मचाएर बदलावका भाव साथ फेरि हुँडलो मचाएर आउँछु भने कसैले सोचेको छ भने अब दिन गयो। किनभने जे साख थियो नि, जे मेरो औकात थियो, मैले जे बोलेँ होइन, फलानालाई फलाना ठाउँ गएर बस भने अनि मेरो पपुलारिटी त्यो पार्टी पङ्क्तिले त्यसरी जजमेन्ट गर्दैन। यता एमालेमै रहने अथवा प्रचण्डसँग मिल्ने या अब उतै मात्रै रहने जो सुकेका पनि समीक्षा हुन्छन्। त्यस कारणले आफ्नो साख संस्कृति बचाएरै जानुपर्ने हुन्छ। जसो जति औकात छ त्यो त कार्यकर्ताले मूल्याङ्कन गरिसके। माधव नेपाल पक्ष अहिले जसरी त्यहाँ मिल्न जानुभएको छ उही पुरानै गुणमा फर्केर जान्छौ भन्नुभएको छ, यो यतिकै स्वाभाविक छ, प्राकृतिक छ या यसमा राजनीतिक खेल पनि छ? प्रचण्ड समूहसँग जसरी हिजो छुट्टिने निर्णय गर्नुभयो, सायद लाग्छ संसारकै राजनीतिक दलमा त्यो खालको छुट्टाइ कहिले पनि हुँदैन होला। त्यति मिठो, त्यति प्रिय छुट्टाइ अब यो कानुनले छुट्याइदिएको भएको हुनाले जे भए पनि अनि त्यो हो। अब छुट्याइ त राम्रो हुँदै होइन नि, होइन, मिल्न नै राम्रो हो। त्यस कारणले अब उहाँहरू जति सौहार्दपूर्ण तरिकाले छुट्टिएर फेरि पुरानो गुणमा फर्किनु भएको छ, त्यो गुणप्रतिको लगाव, त्यतिप्रतिको मायाले मात्रै फर्किनु भएको। उहाँहरूमा के थियो भने अब यो अहिले उजागर गरौँ, म कुनै प्रतिशोधको भावना पनि जिन्दगीभरि लिन मलाई त अन्य राष्ट्रको अध्यक्ष हुन नदिएको उहाँले हो। कार्यवाहक अध्यक्ष भएको मान्छे म, अब यति नै बुझ्नु न, जसले त्यो। अनि म किन नाम लिनु पऱ्यो, यो दुनियाँले बुझाएको छ। म त्यो प्रतिशोध पनि लिन्न। 70 सालमा संविधान सभाको म समानुपातिक सांसद
जो हुने कुरा निर्णय भएको मभन्दा जुनियर धेरैलाई बनाएको उहाँहरूले हो। तर मैले कहिले त्यस्तो भावना बोकिनँ। बारम्बार हन्डर गोता खाँदै म जस्तो सामान्य कार्यकर्ता त यो पार्टीमा छौँ भने एउटा विगतमा गरेको निकट विगतमा गरेका गल्तीका प्रति आत्मालोचित हुँदै सबैको मन जित्ने गरी जाँदा त नेता भइहालिन्छ नि। फेरि यति मात्रै भनिदिनु, सहज तरिकाले पूर्व नेकपा एमाले जसरी अगाडि बढाएको थियो त्यसै गरेर अगाडि बढ्ला? त्यो त अहिले मैले भने त्यो नक्कली कुरा हुन्छ, किनभने यत्रो भाँड भैलो उचाल थैलो भइसकेका ठाउँमा अनि सहज बनाउन त धेरै भूमिका खेलेर सहजमा जान्छ, धेरै भूमिका खेल्नुपर्छ, धेरै स्टेप पार गर्नुपर्छ। त्यसमा त त्यो साँचो कुरा मैले भने मात्रै जनताप्रति न्याय हुन्छ। किनभने हामीले त कसैलाई निषेध सिद्ध्याइदिए अब उठ्नै नसक्ने भयो। यसमा त के भयो भने एमाले इतिहास भयो, इतिहास भनेको एमाले इतिहास भएन। फेरि विगत त्यहाँ 3 वर्ष हाम्रै वर्तमान हो भनेर जानु पर्यो। अब पार्टी कार्यालय छन्, कार्यकर्ता छन्, अनि त्यो पनि सम्झनु भयो होला। अनि त्यसपछि यो निर्णय गर्नुभएको। त्यसैले तर व्यावहारिक कठिनाइ चाहिँ आफैले बनाएको शीर्ष नेताले तपाईँ पक्षबाट पनि भयो। एकजना कहाँको केटा पुलपुल गरेर काखमा बसेको थियो, प्याक्क भुँडीमा हान्यो, पेटमा हानेर दगुरेछ। बडो राजनीतिक, मैले ठ्याक्कै शब्द ठ्याक्कै त्यही नै नपर्ला, आशय मात्रै भन्छु। दार्शनिक र सैद्धान्तिक कुरा खुबै गर्थे, लौन त एउटा मन्त्रालय चलाऊ भनेको के गरेर गए होइन? यस्तो त कति छन् दुवै पक्षबाट भएको छ। फेरि कसरी मेटेला भन्न मात्रै मैले प्रश्न गरेको। हेमराजी, म यतै आएँ है, मैले त्यति मात्रै सन्दर्भ जोडेँ, तपाईँले भनिहाल्नु भने यो कठिनाइ छ भनेर। ओके, संसदको दृश्य देखाइदिनुहोस्, अब के हुन्छ त्यसो भए? संसदको स्थितिमा चाहिँ मैले दुईवटा चित्र देख्छु अहिले। सौहार्दपूर्ण वातावरण बन्ने, उहाँहरूले पनि फेरि पार्टी एकताको निम्ति फेरि अपिल गर्न सक्ने त्यो विशाल छातीसहित त्यहाँ समीक्षा गर्ने र छलफल गर्ने। पूर्व माओवादीले पनि त्यो छलफललाई कायम राख्ने हो भने यही एलायन्स अहिलेकै मोर्चा कायम राख्ने, त्यो पनि झिनो सम्भावना। किनभने त्यो चाहिँ प्रधानमन्त्रीको आफैको भूमिकामा, किनभने उहाँ अध्यक्ष पनि हो एमालेको, त्यसमा धेरै भर पर्छ। झुकिन्छ कि भन्ने है स्थिति भन्ने कि नेकपाको भन्ने भयो। अब दोस्रो सम्भावना भनेको त्यसपछि संसदमा भएका अरू दलहरू, कङ्ग्रेस अरू दलहरूसहित सल्लाह गरेर छलफल गरेर, त्यो भनेको जसपा, माओवादी केन्द्र, कङ्ग्रेस, नेकपा एमाले, अब अल्टरनेटहरू यी हुन्। तर कुन विकल्पमा जाँदाखेरि त्यो राम्रो हुन्छ भन्ने चाहिँ पार्टीहरूले आफ्नो ठाउँमा समीक्षा र छलफल गर्नुपर्ने विषय हो। यद्यपि अब राजनीतिक हिसाबले प्रधानमन्त्री अल्पमतमा परिसक्नुभयो, राजनीतिक हिसाबले। प्राविधिक हिसाबले फेरि पनि उहाँलाई दिएको समर्थन फिर्ता लिएको छैन, संसदभित्रै त फिर्ता लिइसकेको छैन पूर्व माओवादीले। त्यसैले यसैको सेरफेरभित्रबाट संसदमा छलफल सुरुवात हुन्छ। तर अब अहिले हामी पार्टीभित्र केमा छलफल गरिराखेका छौँ भने धेरै राजनीतिक अस्थिरताको केन्द्र संसदलाई नबनाऊ होइन, धेरै दाउपेचको केन्द्र संसदलाई नबनाऊ कि यो एउटा प्रोसेसमा यो जान्छ संसदको प्रोसेस। मुख्य कुरा चाहिँ देशको अहिलेको समस्या, किनभने अलिकति समीक्षा हामीले गर्नुपर्ने। गत वर्ष हामी केन्द्रीय समितिको बैठक बस्यौँ होइन, केन्द्रीय समितिको बैठकमा हामीले 2-3वटा कुरा चाहिँ अलिकति सिरियसली नै उठाएको थियो। त्यो महाधिवेशन पनि खासमा शीर्ष नेताहरूको चाहनाले भन्दा बढी त्यो केन्द्रीय सदस्यहरूको चाहनाले तोकिएको थियो त्यो, किनभने 15वटा ग्रुपबाट महाधिवेशन भन्ने साझा मुद्दा आएको थियो। बडो सफलतापूर्वक सम्पन्न भएको थियो नि त्यो केन्द्रीय बैठक है। त्यसमा हामीले केही चिजहरू सरकारलाई भनेका पनि थियौँ। कमरेड मनमोहन अधिकारीले 9 महिना अल्पमतको सरकार चलाउनु भयो। अल्पमतको सरकार 9 महिना चलाउँदाखेरि पनि जनतालाई केही छाप दिने गरी पपुलर कार्यक्रमहरू दिन सक्नुभयो। त्यो सामर्थ्य उहाँले राख्नुभयो, त्यो कुशलता उहाँले राख्नुभयो। 3 वर्षसम्म ओली कमरेडले सरकार चलाउँदाखेरि किन त्यो सामर्थ्य राख्नु भएन? किनभने पार्टीभित्रबाट काहीँ पनि त्यहाँ चाहिँ असहयोग थिएन। सरकारको नीति कार्यक्रम बजेट पास गर्नेमा काहीँ पनि असहयोग थिएन होइन। पार्टीभित्रको नीति कार्यक्रम र सरकार, किनभने पार्टीभित्रको नीति कार्यक्रम र अरूमा थिएन। खास गरेर पछिल्लो समयमा अलिकति अन्तर्विरोध भएको एमसिसीको केसबाट हो, एमसिसीको केसबाटै हो। त्यसमा प्रधानमन्त्रीको इन्ट्रेस्ट अनुसार भएन होला पार्टी, त्यो फरक कुरा भयो। तर सरकारले ल्याउने नीति कार्यक्रममा किन त्यो चिज प्रतिबिम्बित भएन भन्दा केही चिजहरूको सुझाव पनि दिएका थियौँ होइन, लिखित रूपमै पनि। जस्तै कम्युनिस्ट सरकारको उपहार एक परिवार एक रोजगार कार्यक्रम लागू गरौँ, यो आम देशकै लागि एउटा राम्रो म्यासेज दिने कार्यक्रम हुन्छ होइन। सूत्रबद्ध कार्यक्रमै लिखित रूपमा पनि दिउँ
हामीले पनि प्रधानमन्त्रीले पछि भेटेर पनि दियौँ। त्यसपछि कृषकहरूलाई कृषि पेन्सन दिने व्यवस्था गरौँ, व्यवसायिक कृषकहरूलाई हैन। अब फ्ल्यासब्याकको चर्चा तपाईँहरूले फेरि एकीकरणको प्रयास गर्नुभयो भने त्यही बेलामै घनीभूत छलफल गर्नु होला। क्र्यास गराइसक्नु भएको छ राजनीति, तपाईँहरूलाई नै भन्छौँ हामीले दुर्घटनामा पारिसक्नु भएको छ। अब उद्धार राजनीतिको कसरी गर्नुहुन्छ भन्ने नै दृश्य देखाइदिनुहोस्। अगाडि खगराजजी, सरकारको वैधतामाथि पनि अब प्रश्न उठेको छ। माओवादी केन्द्रले समर्थन फिर्ता लियो भने चाहिँ कसरी अगाडि बढ्छ सरकार? सरकारले सायद विश्वासको मत लिन्छ 1 महिनाभित्र संविधान सम्मत। अब म तपाईँलाई यही फ्ल्यासब्याकमा त जान्न, तर म तपाईँलाई एउटा कुरा भन्छु, प्रधानमन्त्रीको निर्णय ठिक रहेछ राजनीतिक रूपमा। त्रिसङ्घको हुने भयो नि संसद, नयाँ म्यान्डेटको साथ जान्थ्यो भन्ने नै देखिन्छ यसले। सभामुखको भूमिका अस्तिकै मात्रै पनि यति धेरै उत्तेजित हुनु हुँदैन थियो। मैले समय लिएँ कानुन सम्मत, अर्कोले चाहिँ कानुन सम्मत नभइकन उहाँलाई दिनुभयो होइन, अर्को प्रेम सुवाललाई दिनु भएन। यस्तो विभेदकारी भूमिका खेल्दै गयो भने संसद त्रिसङ्घको मात्रै दुर्घटनामै पर्छ। दुर्घटना पर्ने संसदभन्दा नयाँ संसदै ठिक थियो भन्ने मान्यता प्रधानमन्त्रीले गरेको सही निष्कर्ष निस्कन सक्ने सम्भावना पनि छ। पुस 5 गते संसद विघटन नभइदिएको भए, विघटनको प्रस्ताव गरेर अगाडि नबढिदिएको भए यो स्थिति आउँथ्यो? त्यो स्थिति त पहिले देखिसकेर हो नि। तपाईँ कानुन अड्का छ, संहिता लागू गर्ने कानुन राज्य व्यवस्थामा छ, त्यो बारेमा पनि अहिले अब संसद कसरी घाउ नकोट्याउँदै। ठिक छ, अब कसरी अगाडि बढ्छ? माओवादी केन्द्रले अब समर्थन फिर्ता लियो भने होइन, अब फिर्ता लिएला भन्ने सबैले सहज अनुमान गरेका छन्। तर फेरि प्रचण्डको बानी के छ भने करिस्मेटिक पनि छ, कहिलेकाहीँ त्यो करबट बदल्न सक्ने सामर्थ्य छ। अब होइन यो कन्टिन्यू गरौँ, मोर्चा बनाएर जाउँ भन्ने पनि हुनसक्छ। त्यसैले उहाँले समर्थन फिर्ता नलिएको अवस्थामा त गइने छ त त्यही अनुसारै भयो। यदि त्यो उहाँले समर्थन फिर्ता लिनुभयो भने होइन, अब उहाँ सरकार चाहिँ त स्वतः विश्वासको मत 1 महिनाभित्र लिनु पर्यो, लिन सक्छ। अब दियो भने लिनु पाउने भयो, दिएन भने पाउने भएन। तर यो सरकार जति सहज अर्को सरकारले हुँदैन फेरि अरूलाई, किनभने यसको त आफ्नै 121 छ नि होइन, अरूको त्यो छैन। गणितको कुरा नै भयो, यहाँ राजनीतिको सिद्धान्तको कुरा त आफ्नो ठाउँमा छ। तर अब तपाईँहरूलाई माओवादीले विश्वासको मत फिर्ता लियो भने कङ्ग्रेसले समर्थन गर्ला भन्ने कति विश्वास छ? जसपाले समर्थन गर्ला भन्ने कति विश्वास छ? होइन, हामी त माओवादीले नि गर्ला, काङ्ग्रेसले पनि गर्ला, जसपाले पनि गर्ला भन्ने विश्वास छैन। तर फेरि जसपा र कङ्ग्रेसमा त ठुलो फ्र्याक्सन देखिएको छ। केपी ओली पक्षमा जान सकिँदैन, केपी ओलीको पिछलाको भएर जाने त हामी डुब्छौँ फेरि त्यही ढुङ्गामा सँगसँगै। त्यो कङ्ग्रेसमा पनि छ, जसपामा पनि छ। होइन, यो त हिजोको स्थिति हो। अब परिस्थिति देशलाई त्रिसङ्घको नि बनाएर अस्थिर सरकारै बन्न नसक्ने ठाउँमा नि जान सक्छ नि। फेरि यसलाई विश्वासको मत नदिँदा सरकारै नबन्ने ठाउँमा जान सक्छ। रिद्धि सिद्धि प्रेजेन्स सरकार। हेमराजी, प्रधानमन्त्री पुष्पकमल दाहालजी नै भएर अगाडि बढ्ने सम्भावना कति हुन्छ? अब सम्भावनै नहुने भन्ने त केही छैन। अब सम्भावना संसदमा भएका यिनै 4टा दलमध्येबाट कोही नेता प्रधानमन्त्री हुने हो होइन, कोही प्रधानमन्त्री हुने, यिनै 4टा मध्ये नै दलको नेता हुने हो। कानुनले त प्रेम सुवाललाई नि भन्छ, अरूलाई पनि छुट त छ होइन। तर अहिलेको समीकरणले त्यस्तो देखिन्छ, त्यो सम्भावना छैन होइन। तर त्यसमा कति लाग्ने, त्यसैमा कति लाग्ने भन्ने चाहिँ त्यो राजनीतिक प्रश्न हो। त्यस कारणले त्यो राजनीतिक विषय नटुङ्गाइकन अहिले यसै भन्न सकिँदैन। त्यो राजनीति पहिला त पार्टीमा समीक्षा गरेर होइन, मैले अघि नै भने नि, या त प्रधानमन्त्रीको प्रस्तुति र अबको रियलाइजेसनमा पनि त्यो धेरै चिज भर पर्छ होइन, यो कायम राख्ने वा नराख्ने भन्ने। त्यसपछि दोस्रो स्टेपमा कायम नराख्दाको स्थितिमा सरकारको समर्थन फिर्ता लिने हुन्छ, सरकारलाई दिएको समर्थन फिर्ता लिने हुन्छ। त्यसपछि अर्को प्रोसेस त फेरि चलखेलहरूमा जान पनि सक्छ। सबै पार्टीहरूलाई डिजल्भ गरिदिने, विघटन गरिदिने र अर्को खेलमा चाहिँ जान पनि सक्छ। यतातिर नगइदियो हुन्थ्यो भन्ने अरू पार्टी फुट्ने सम्भावना पनि छ अझै होइन। सम्भावना त अहिलेकै बहसभित्रबाट पनि त्यो त देखिन्छ नि, त्यो त देखिन्छ नि। अरू पार्टीहरूभित्रको चित्र हेर्दाखेरि पनि त्यो देखिन्छ। तपाईँ दुवैजनाले अहिले पनि के भन्नुभयो भने खगराजजीले भन्नुभयो सरकारी गठन नबन्न सक्ने स्थिति पनि त आइदिन सक्छ। के थाहा के षड्यन्त्र अझै पनि हुनसक्छ भन्ने कुरामा तपाईँहरू सशङ्कित हुनुहुन्छ। यहाँनिर कङ्ग्रेसका नेताहरूले फेरि के भन्न थाल्नुभयो भने प्रधानमन्त्री अथवा सरकारी कङ्ग्रेसले बनाए पनि अर्ली इलेक्सनमा जानुपर्छ, यसको विकल्प छैन। खगराजी त्यही नै हो, तपाईँ त स्वतः होला अब चुनावमा जान चाहेको मान्छे तपाईँको त स्वाभाविक भयो। यो कुरा के हो भने नि, केपी ओलीको नेतृत्वमा चुनाव हुन नदिन हाम्रै हिजोको हाम्रै पार्टीभित्रैबाट भएको यो खेल हो। यसलाई अब अहिले अरू कसैले गर्न पाए भयो भन्नेतिर जाँदाखेरि त्यो ठाउँमा जान्छ नि त, अर्ली इलेक्सनमा जान्छ। यो प्रधानमन्त्रीले नगराओस् भन्ने जो
छ आखिर गर्न चाहिँ त्यही पर्यो होइन। तर केपीले गर्न होइन भनेर मात्रै पुनर्स्थापना गर्न मुद्दा दिएका भने झगडिया कुरा भयो कि एउटा होइन। यो कुनै नीति सिद्धान्तको होइन संसदको निरन्तरताको कुरा भएन नि त। त्यसले त्यही प्रधानमन्त्रीकै दावालाई त्यो अर्ली इलेक्सन भनेको कहिले सम्भव हो? म के जानु, मैले त वैशाख 17 गतेलाई चुनावको तयारी गरेका थिएँ। होइन न, अबको सिन बताइदिनुहोस् न। तपाईँ जतिको नेतालाई त थाहा छ त? होइन थाहा, यो त पूर्व अनुमान। कुन आधारमा उहाँहरूले त्यो भनिरहनु भएको छ त? कहाँ टेक्न खोजिरहनु भएको छ? अब सायद उहाँहरू मुसिरमै गर्न खोज्नुभयो होला, भनिसक्नु भएको थियो। मिनेन्द्रजीको मैले अभिव्यक्ति सुनेको थिएँ पहिले नै, यो संसद पुनर्स्थापना हुनुभन्दा पहिले हामीले मुसिरमा काङ्ग्रेसको नेतृत्वमा चुनाव गराउने गरे पो जानु पर्यो भन्दै हुनुहुन्थ्यो उहाँ होइन। उहाँले के देखेर भन्नुभयो, अब उहाँ दुवै नेताको माग पनि पुरा भयो जस्तो हुने, चाहना पनि पुरा भयो जस्तो उहाँहरू फेरि उहाँहरूको काङ्ग्रेसको के छ भने महाधिवेशन भन्दा पहिले सरकार बनाउने कि महाधिवेशन पछि बनाउने त्यहाँभित्र अन्तरसङ्घर्ष छ होइन। अब जसपाको पनि आफ्नो अन्तरसङ्घर्ष देखिन्छ होइन। किनभने दुईवटा दलका नेता दुईवटा चिफ हुई भनेर आइरहेकै छ हिजो अस्तिसम्म भनेपछि त्यहाँभित्र पनि मिलेको त देखिँदैन। भनेपछि हुनुपर्ने त नेकपा एमाले र माओवादी केन्द्र भित्रै चाहिँ बरु उच्च स्तरको सहमति नै हुनुपर्ने हो वास्तवमा। यसले मुलुकलाई सही हेमराजजीहरूलाई कस्तो लाग्छ अर्ली इलेक्सन? अब फेरि नै अर्ली इलेक्सन भन्ने पनि त्यसले त खासै माओवादी केन्द्रलाई फाइदा गर्दैन, त्यति सहज पनि मैले देख्दिनँ अर्ली इलेक्सन भन्ने पनि। अब किनभने संसद पुनर्स्थापना भएर अर्को कोर्समा गइसकेपछि त्यति सहज अध्यक्षको नेतृत्वमा भयो भने भन्ने पनि हुन सक्छ, त्यति सहज छैन होइन। अब सबैको चाहना रहेछ, तपाईँको पनि भयो। दोस्रो कुरा चाहिँ जनमत त हिजो चाहिँ दुईटा पार्टीले मिलेर संयुक्त रूपमा हामी 5 वर्ष चलाउँछौँ भनेर लिएको जनमत हो। त्यो माओवादीको पनि उहाँहरूको पनि होइन। भलै त्यो कहाँ बढी घमण्ड आयो, कहाँ दम्ब आयो, कहाँबाट बिग्रियो, त्यो आन्तरिक समीक्षाको विषय होला। तर त्यो जनमत हामीले जो लिएका थियौँ त्यसैलाई चाहिँ हामी कार्यान्वयन गरेर जान्छौँ, उच्च स्तरको अर्को सहमति बनाउँछौँ भन्ने सम्भावना पनि सिद्धियो भन्ने चाहिँ मैले देख्दिनँ होइन। तर असाध्यै कमजोर भयो त्यो सम्भावना, असाध्यै कमजोर भयो आजको दिनमा। अब भोलि सम्भावनै हुँदैन भन्ने त मैले पनि देख्दिनँ। ओके, अब यो नेकपाका नाममा चुनाव जितेकाहरूलाई अप्ठ्यारो पर्यो। तपाईँहरूको पक्षबाट पनि जित्नु भएको छ केहीले, नेकपा एमालेको तर्फबाट पनि जित्नु भएको छ। हो, यो के हुन्छ? अब हामी जिरोमा गइसकेपछि त तिमीले दल रोज भनिहाल्छ नि निर्वाचित प्रतिनिधिलाई, तिमी दल रोज, स्वतन्त्र भयो नि उनीहरू, दल नरोजिन्जेल। त्यति कुरा कसले बुझ्दैन, त्यति नबुझी राजनीति गरेको छ मान्छेले। त्यसो हुँदा सुरेश चिन्हबाट चुनाव लडेँ, म एमालेमै हुन्छु भन्यो भने भयो, अब माओवादीमा जान्छु भने पनि भयो। प्रदेश सरकारमा पनि तपाईँको तर्फबाट मुख्यमन्त्रीहरू बनेकाहरू आचु हुनु भएको छ। यसले त यो देशभरि यो समीकरणमा असर गर्छ। नेकपा एमालेको तर्फबाट बनेकाहरूलाई पनि सबैलाई असर गर्छ। तलसम्म हुन्छ, धेरै ठुलो हुन्छ। नेपाली समाजको प्रत्येक अवयवलाई यो चिजले छुन्छ अब होइन। यो चिजको असर चाहिँ जान्छ, किनभने हाम्रा चाहिँ इन्स्टिट्युसनहरू संस्थागत छैन नेपालको होइन। एउटा भयानक हाम्रो चाहिँ समस्या कस्तो हो भने हाम्रो कुनै पनि संस्थाहरू त्यो खास संस्थाको रूपमा छैनन्, राज्यका मेकानिजमहरू पनि छैनन्, पार्टीहरू पनि छैनन्, नेता पनि त्यो नेता संस्थाको रूपमा केपीओले सर्वोच्चमा नेता पनि मिलाएको छ, पुनर्स्थापना हुँदै हुँदैन भन्दै हुनुहुन्थ्यो तपाईँहरू, आखिर भयो होइन। अनि नेता पनि के भने नेता पनि त्यो संस्था जस्तो छैन, व्यक्ति जस्तो छ। संस्थाहरू बलिया छन्, यस्ता संस्थाहरू कमजोर भएको बेलामा खगराजीले भनेको त्यही हो, संस्थाहरू त्यति कमजोर पनि छैनन् भनेर खोजेको। संस्थाहरू कमजोर त छैनन्, तर बेला बेलामा के हो भने संस्थाहरू संस्थागत नभइदिँदा यो चलखेलहरू चाहिँ चलचुलका ठाउँहरू चाहिँ बाँकी रहँदा रहेछन् सबै ठाउँमा होइन। त्यो सबै ठाउँमा त्यो बाँकी रहँदा रहेछन्। अहिले पनि के हो भने यो पार्टी बिगारेको पनि त तपाईँहरू राजनीतिक दलले नै हो। त्यो राजनीतिक शक्तिहरूले यसलाई कम ध्यान दियो, खास गरेर 62-63 पछि संविधान निर्माण पछि अहिले पछि यसलाई चाहिँ राज्यका मेकानिजमहरूलाई प्रत्येक संस्थाहरूलाई चाहिँ संस्थागत गर्ने प्रक्रियातिर हामी दरो गरी जानु पर्थ्यो र अहिले जे भइरहेको छ नि त्यो विडम्बनापूर्ण नि। भनेपछि भूकम्प आउँछ प्रदेश सरकारहरूमा खगराजी? अब सामान्यतया अब 1 नम्बरको ठिक छ, त्यहाँ 1 र 3 नम्बरको एमालेकै बहुमत भइगयो, त्यहाँ त बलियो हुनुभयो होइन। अब छन् कर्णाली प्रदेशमा एमाले एकातिर अरू एकातिर भन्दा 50-50 छ होइन। गण्डकी प्रदेशमा एमालेलाई 2 सिट पुग्दैन, लुम्बिनीमा पनि त्यही हो, अप्ठ्यारै छ होइन। सुदूरपश्चिममा पनि फेरि यता गाह्रो छ, माओवादीलाई गाह्रो भइगयो सुदूरपश्चिममा होइन। यसले के हुन्छ भने एक खालको केन्द्रका कारणले पर्ने प्रभावहरूको एउटा कुरा भयो होइन। राजनीतिक निर्णय केन्द्रले गरिदियो अलग हुने भन्ने हो भने अलग कुरा भयो, नत्र तिमी आफ्नो ठाउँमा रहो। हिजो अलग हो भने पनि गण्डकी प्रदेशमा अलग भएन नि, लुम्बिनीमा नि भएन होइन। माओवादी र एमाले त्यहाँ सँगै रहे, त्यस कारणले अब त्यसको माथिको निर्देशन के हुन्छ र हामी कसरी जान्छौँ माथि
अनि त्यसको प्रभाव के हुन्छ दुईवटा अहिले अलग अलग फेरि भएका अनि पार्टीहरूको त्यहाँ सम्बन्ध समर्थन कस्तो फिर्ता बन्छ लिन त्यहाँ पनि विश्वासको मत लिनुपर्ने भयो ओके, गर्दै प्रदेशमा होइन असर र प्रभाव त पर्छ नै। अब यो अस्थिर राजनीतिको जरा नयाँ तरिकाले फेरि गाडियो कि भन्ने आम चिन्ता छ। यो चिन्ता तपाईँहरूले दूर गर्न सक्ने क्षमता छ भएकै हो कि अब केही समय चाहिँ सहनै पर्ने हो हामीले जनताले? हेमराजी, अस्थिरताको श्रृङ्खला सुरुवात गर्ने केही दाउपेचहरू छन् अहिले, तर हाम्रो प्रयत्न त्यसलाई रोक्ने हुनुपर्छ। जस्तै अहिलेकै भित्र त हामीले कति सक्छौँ होइन, यो समीक्षाको विषय पनि हो। किनभने हामी स्थिरता दिन्छौँ भनेर संविधान निर्माण गर्दा पनि त्यो स्थिरताकै परिकल्पना गरिएको थियो, अहिले पार्टी एकता गर्दा पनि त्यो स्थिरताकै परिकल्पना गरिएको थियो कि स्थिरताकै परिकल्पना गरेर यो सबै प्रोसेसमा हामी गएकै थियौँ इमान्दारीपूर्वक। तर परिघटना कस्तो ठाउँमा पुग्यो भने फेरि उल्टिएर पुरानै संसदीय व्यवस्थाको अस्थिरताको खेलतर्फ हामी पुग्ने ठाउँमा आइपुग्न लागेका छौँ। यसको विहङ्गम ढङ्गले हामी समीक्षा गर्छौँ। पहिलो त्यो समीक्षा गरिसकेपछि नेपालको सन्दर्भमा यसलाई बचाउन सक्ने के उपाय हुन्छ त, पार्टीको तर्फबाट पोलिटिकल्ली के भूमिका खेल्न सक्छौँ हामीले भन्ने वे आउट क्लियर गरेर आउनुपर्छ। त्यो दिन सकेन भने पार्टीहरूले आफ्नो औचित्य गुमाउँदै जान्छ। किनभने त्यो यो कुरा अहिले भएका प्रत्येक घटनाहरू चाहिँ हामीभन्दा धेरै जनता अपडेट छ, तल्लो नागरिक अपडेट छ। पक्कै पनि हामीले भन्छौँ अनि अपडेट होइन नि, ऊ आफ्नै अपडेट छ, आफ्नै सचेत छ। नेताहरूभन्दा धेरै अपडेट छ अहिलेको भएको हाम्रो शीर्ष नेताहरूभन्दा कयौँ चिजमा त्यो जनताले धेरै चिज जानिसकेको छ क्या। किनभने ऊ यति संसारभरिका चिजसँग अपडेट छ, बरु हाम्रो पुरानो पुस्ताका नेताहरू त्यो त्यति धेरै अपडेट हुनुहुन्न होइन, घटना परिघटनाको हिसाबले हेर्दा यतिकै राजनीतिक मुभमेन्टको हिसाबले उहाँहरू नेता हो। त्यसैले यो चिजलाई हामी पार्टीभित्रको विषय बनाऊ। तपाईँहरूले मिश्रित संसदीय प्रणाली लागू गर्नुभयो, केही सुधार हुन्छ कि भनेर यो व्यावहारिक रूपमा कार्यान्वयन गर्न खोज्नुभयो। एक प्रकारले भन्ने हो भने तपाईँ फेल खुवाउनु भयो, आफै ठोकठाक गर्नुभयो, बिगार्नुभयो, बाँच्नुभयो। अब यहाँ विभिन्न एजेन्डाहरू उठेका छन्, हिन्दू राज्यका बारेमा प्रश्नहरू उठिरहेका छन्, उठाउनेहरूले सङ्घीयताका बारेमा प्रश्न उठाइरहेका छन्, विभिन्न व्यवस्थाका विषयमा हाम्रो राजनीतिक व्यवस्था कस्तो हुने भनेर जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने मागसम्म उठेका छन्। यी कुराहरूको के हो निकास, अथवा यी कुराहरूले कस्तो ल्याउने हो तरङ्ग भन्ने हो कि नि एउटा आम मनोविज्ञानमा साँच्चै प्रत्यक्ष निर्वाचित कार्यकारीमा गएको भए नै पो राम्रो हुन्थ्यो कि भन्ने मनोविज्ञान अहिले नेपाली परेको छ। त्यो परेको छ प्रत्यक्ष निर्वाचित, उहाँहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नुभएको थियो, हामीले राष्ट्रपति भनेका थियौँ। यद्यपि प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने मोडलमा गइदिएको भए सिद्धा यस्ता शङ्का जनमानसमा उठिरहेका छन्, हुन्छ के देख्नुहुन्छ तपाईँ? यी शङ्काहरूलाई निवारण गर्न सक्ने ल्याकत हामीले राख्छौँ किनभने यी शङ्काहरूलाई निवारण गर्ने ल्याकत हामीले राखेन भने हामी राजनीतिमा बसिराख्नुको औचित्य रहँदैन। यहाँभन्दा धेरै गम्भीर दुर्घटनाबाट पनि हामीले सेफ ल्यान्डिङ गर्दै आयौँ नि त। गम्भीर दुर्घटना थियो, संविधानमा कु भयो, राजा ज्ञानेन्द्रले गरे, अनि गणतन्त्र पनि हामीले रक्तपात नभइकन एकदमै राति 12 बजे 1 बजे 2 बजे घोषणा गऱ्यौँ, सहज रूपमै ल्याउँ होइन। त्यस कारणले यो जनतालाई म विनम्रतापूर्वक निहुर्याएर के भन्छु भने हामी आत्मालोचित हुँदै जान्छौँ, हाम्रा सकारात्मक पक्षहरूलाई अगाडि बढाउँछौँ। तपाईँहरूले हामीलाई गाइड गरिरहनु भएको छ, यो विश्वास दिलाउन चाहन्छौँ हाम्रो व्यवस्था प्रयोगमै छ, त्यसैले परिपक्व भइसकेको छैन, यसलाई बदल्न सकिँदैन। सङ्घीयता, समावेशिता, समानुपातिकता जस्ता कुराहरूलाई हामी निरन्तरता दिन्छौँ र यसका कमजोरीहरू सच्याउँछौँ र जो राजनीतिक अस्थिरता छ त्यो अस्थिरताको समाधान पनि हामी हिजोका कमजोरी सच्याउँदै नयाँ उचाइमा यसलाई करेक्सन गरेर तपाईँहरू समक्ष आउँछौँ। तपाईँहरूले ढुक्क हुनुभयो हुन्छ, हाम्रो विकल्प हामी उन्नत भएको मात्रै हो, अरू विकल्प छैन। जनताले पत्याउनु भयो भने पत्याउनुहुन्छ, किनभने हामीले बारम्बार उहाँले आलोचना गर्दै हामीलाई नै पत्याउनु पर्छ। धन्यवाद। धन्यवाद।